सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। इलामको चुलाचुली र मोरङको मिक्लाजुङ गाउँपालिकाको सीमामा रहेको नुनसरी खोलामा पुल नबन्दा स्थानीयहरूले दैनिक शास्ति खेप्नु परेको छ। पुल निर्माणमा ढिलाइ हुँदा कृषकहरूलाई उत्पादन गरेका कृषिजन्य वस्तु समेत बजारमा पुर्याउन समस्या भएको हो। मोरङ जिल्ला सुगम जिल्लाका रूपमा परिचित छ, तर इलामको चुलाचुली र मोरङको मिक्लाजुङ गाउँपालिकाको सीमामा रहेको नुनसरी खोलामा पुल नबन्दा स्थानीयहरूलाई शास्ति खेप्नु परेको छ। उक्त खोला मोरङ क्षेत्र नम्बर 1 मा पर्दछ। मोरङको क्षेत्र नम्बर 1 र इलामको क्षेत्र नम्बर 2 मा पर्दछ। मोरङ क्षेत्र नम्बर 1 का संघीय सांसद भने घनश्याम खतिवडा हुन्। इलाम क्षेत्र नम्बर 2 का सुभाष नेमाङ हुन्। तर चुनावका बेला ठूला ठूला भाषण गरेर हिँड्ने नेताहरूको क्षेत्रका जनताको अवस्था भने निकै दयनीय छ। स्थानीयलाई आवतजावत गर्नका लागि एउटा झोलुङ्गे पुलको निर्माण गरिएको छ। त्यही पुलको माध्यमबाट स्थानीयहरूले मोटरसाइकलमा खाद्यान्न ओसार पोसार गर्ने गर्दछन्, तर कृषकहरूले उत्पादन गरेका कृषिजन्य वस्तु समेत बजारमा पुर्याउन समस्या हुने गरेको छ। हिउँदमा झोलुङ्गे पुलको मुनिबाट ठूला सवारी साधनहरू वारपार गरे पनि बर्खामा भने समस्या हुने गरेको छ। समस्या त हेर्नुहोस्, यहाँ अब धेरै समस्या। अब कुनै पनि ठाउँ अब खोलाबारी जानु पर्दा भारी पुग्नुपर्छ, पैदल हिँड्नुपर्छ। खोलाबारी आएको बेला आवत बन्द हुन्छ होइन। कतिपय ठाउँमा कहाँ पुग्नुपर्ने हुन्छ, कसले पुल नबन्दाखेरि भनेको अब त्यही हो। यता अब पहाडी साइडतिरका मान्छेहरूलाई अब त्यही हो, दुख बिमार हुँदाखेरि चाहिँ अलिक समस्या हुन्छ। अरू साधारणतया आवागमनका लागि त अब यसो पाखाभित्तामा फलाका कुचोहरू अदुवाहरू भयो, अम्लिसो त्यस्तो ल्याउन ओर्न अब उही भारीमै बोकेर ल्याउने कुरो हो। चारैतर्फ पहाड, मनोरम झरना र राजा रानीका मूर्ति बुद्धटार यहाँका विशेषता हुन्। 10 वर्षे जनयुद्धका बेला 2058 मा राजा वीरेन्द्रको वंशविनाश भएसँगै कुइनेटारमा राजा रानीको प्रतिमा फेला परेको जनविश्वास रहिआएको छ। सोही स्थानमा शान्तिका दूत गौतम बुद्धले शान्तिको आह्वान गरेका जस्ता किम्वदन्तीहरू सुरक्षित छन्। तर पनि राज्यले यस ठाउँको विकास गर्न खासै चासो दिएको पाइँदैन। अर्को बक्रा, सानो बक्रा भनेर अर्को खोला छ, त्यसमा हामी पुल निर्माण गर्दैछौँ। तीव्र गतिमा काम भइरहेको छ। त्यसो भइसकेपछि हाम्रो 1 नम्बरदेखि 9 नम्बरसम्म खोलाबाट विचलित हुँदैन। र अहिले हामी जहाँ छौँ कुइनेटारमा, त्यहाँ चाहिँ झोलुङ्गे पुल निर्माण गरेर विगतमा पुल नहुँदाखेरि यसलाई हामीले वैकल्पिक रूपमा यो क्षेत्रबाट जानेलाई सुविधा दिलाएका थियौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि झापाको दमकमा आएर धेरै पुलहरूको शिलान्यास गर्नु भएको छ। तर ठूला ठूला भाषण गरेर हिँड्ने नेताहरूको क्षेत्रका जनताको अवस्था भने दयनीय छ। अब शिलान्यास भएका पुल शिलान्यास मात्रै हुन्छन् वा बन्छन्, त्यो भने भविष्यमा हेर्न बाँकी नै छ। टिभी टुडे एचडी प्रदेश खबरका लागि प्रदेश 1 मोरङबाट सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। बाराको महागढीमाई नगरपालिकाका विभिन्न स्थानमा सिंचाई गर्न भन्दै पसाहा खोलामा ड्याम निर्माण गर्न थालिएको छ। करिब 3 वर्ष अघि ड्याम निर्माणको सम्झौता भए पनि कोरोनाको न्यूमा ढिलाइ भएको थियो। म्याद पटक पटक थपेर यति बेला ड्याम निर्माण गर्न थालिएको छ। निर्माणाधीन ड्याममा गुणस्तरहीन निर्माण सामग्री प्रयोग गरे पनि निर्माण कम्पनी विवादमा तानिएको छ। बाराको महागढी माई नगरपालिका गजभवानीपुर, बरियापुर, स्यामराते गछिया, मलहनी, पत्तरहट्टी, तेलकुवा, पेदौली लगायत क्षेत्रमा सिंचाई पुर्याउन भन्दै आयोजना सुरु भएको छ। पसाहा खोलाको पानीले सिंचाई गर्ने उद्देश्यले आयोजनाको काम बढे पनि निर्माण सामग्री गुणस्तरहीन प्रयोग गरिएको छ। 2074 मा आयोजनाको सम्झौता भए पनि पटक पटक म्याद थपिँदै आएको थियो। पछिल्लो समय कोरोनाको न्यूमा ढिलाएको आयोजना यति बेला निर्माण थालिएको छ। निर्माणाधीन आयोजनामा गुणस्तरहीन सामग्री प्रयोग गरिएको भन्दै विवादित बनेको छ।
अथी करिए। अब कितना ने उठाई तो हमें के तो था थोड़ी लगे, हमें के लेबर तो अब नीचे ढलान नहीं रही हमें क्या था है ना बताइए। 25,54,60,946 रुपैयाँको लागतमा पसहा नदीमा पक्की ड्याम निर्माण कार्य सुरु भएको छ। स्वच्छन्द बानिया मोतीदान जेभीले 3 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी जिम्मा लिएको थियो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कलैयासँग 2074 मङ्सिरमा आयोजनाको सम्झौता भएको हो। बाराको महागढी माई नगरपालिका वडा नम्बर 10 मा सिंचाईको लागि निर्माण हुन लागेको पक्की ड्याम निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भइरहेको स्थानीयले गुनासो गरेका छन्। ड्याम ढलानमा प्रयोग हुने सिमेन्ट बालुवा र गिट्टीको मसला बनाउँदा 1 भाग सिमेन्ट 1.5 भाग बालुवा र 3 भाग गिट्टी प्रयोग गर्ने ठेक्का सम्झौता गरेको ठेकेदारले अहिले सम्झौता विपरीतको ढलान गरिरहेको छ। निर्माण कम्पनीले प्रति सिमेन्ट बोरामा 6 बोरा बालुवाको प्रयोग गरिएको स्वीकारेको छ। तपाईको 50-60 जति गाडी खस्छ। यो अहिले सानो गाडी छ हाम्रो चाहिँ त्यो 1.5 मिटरको छ। त्यो हिसाबले मैले तपाईलाई भनेको त्यो 5 बोरा सिमेन्ट अनि 1100 केजी जति बालुवा अनि 2300 जति गिटी जान्छ। सरकारी इन्जिनियर आउनुहुन्छ माथिबाट, उहाँले पनि हेरेर जानुभएको छ सबै कुरा हेरेर। करोडौंको लगानीमा स्थानीय किसानका लागि निर्माण भइरहेको ड्यामको नक्सा र योजना लागत सहितको सार्वजनिक सूचना बोर्ड समेत निर्माण स्थलमा राखिएको छैन। आफ्नो कमजोरी लुकाउन ठेकेदार कम्पनीले सूचना बोर्ड समेत राखेको छैन। ठेक्का सम्झौता गरेको तथा नियमनकारी निकायको रूपमा रहेको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कलैयाले लागत अनुसार आयोजनाको काम हुनुपर्ने बताउँदै आएको छ। खास गरेर यो स्ट्रक्चरको मेन रोड राखेर गर्नुपर्ने जुन मेन रेसियो हो कङ्क्रिटको त्यो 1.5-3 को हो। M20 कङ्क्रिटको ग्रेड भन्छ 1.5-3 को हो। अब अरू बाँधहरूमा 1.36 को पनि कङ्क्रिटिङ छ, सुलुसुमा 1.48 को पनि छ, त्यसमाथि रोड राखेर गर्ने खालको छ। तर मेन यसको रोड राखेर गर्ने रेसियो 1.5-3 को हो। सिंचाईका लागि सरकारले लगानी गरेको छ। सरकारी लगानीमा सिंचाईको आयोजना बन्दै गरे पनि निर्माण कम्पनीको चरम लापरवाहीले आयोजना प्रभावित हुने निश्चित छ। यसर्थ निर्माणाधीन आयोजनाको सरकारले नियमन र अनुगमन गरी मापदण्ड अनुसार निर्माण गर्न जरुरी छ। टिभी टुडे आस्टी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा पर्सा सहकर्मी पवन यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। गत वर्ष सलहको प्रकोपले धेरै किसानले क्षति बेहोर्नु परेको थियो। यस वर्ष फौजी किराको प्रकोप बढ्न थालेको छ। यस्तै यस वर्ष चितवनको राप्ती नगरपालिकामा फौजी किराको प्रकोप बढेको छ। किसानको बारीमा फौजी किराको प्रकोप बढे पनि नियन्त्रणमा कसैले ध्यान दिएको छैन। कृषिको प्रबन्धनमा स्थानीय सरकारको भूमिका हुने भए पनि प्रकोप रोकथाममा ध्यान नदिँदा किसानको लगानी र मेहनत समेत जोखिममा परेको छ। अमेरिकन फौजी किरा फल आर्मीबम मकै बालीमा लाग्ने पुतली समूह अन्तर्गत पर्ने किरा हो। अमेरिकी महादेशको उष्ण तथा उपोष्ण क्षेत्रमा पाइने रैथाने किरा भारत हुँदै नेपाल छिरेको विज्ञहरू बताउँछन्। यो किरा बालीका लागि निकै हानिकारक हुने गरेको छ। 13 वटा ओडामा फैलिएको यो नगरपालिकामा 3 वटा ओडा पहाडी क्षेत्रमा पर्दछन्। सिंचाईको सहज सुविधा भएको तथा बोरिङ तथा मोटरले पानी तान्न मिल्ने ठाउँहरूमा चैते धानको रोपाई चलिरहेको भए पनि सिंचाईको सुविधा नहुने तथा अलि उच्च भेगमा मकै खेती हुँदै आएको छ। चितवनको उच्च भेगमा चैते मकै खेती गरिए पनि अमेरिकन फौजी किराको प्रकोप बढ्दो छ। मकैको बिउ समेत नपाएर हैरानी बेहोर्ने बाध्य किसानहरू यति बेला अमेरिकन फौजी किराको प्रकोपले पीडित बनेका छन्। रोपियादेखिको अब बोट त्यति बढ्न सकेको छैन, रोग लागिरहेको छ। यो यहाँ सबै ठाउँमा मात्र होइन, मेरो मात्र होइन, यहाँ सबै ठाउँमा त्यस्तै किसिमको समस्या छ। यो के भयो पनि मकैमा कुनै गुण होइन होला। जहाँसम्म मलाई यो बर्सातको नभएर पनि हो कि के भएर हो, औषध हानिया छ। सबै ठाउँमा मैले यसो चित्त बुझाउनलाई अन्त घुमफिर गरेँ, सबै ठाउँमा यस्तो पाइएको छ। यो अमेरिका फौजी किरा भन्दो रहेछ यसलाई। हाम्रो जेडियू साहब आएर नि हेर्नुभयो कृषिबाट आएर उहाँले हेर्दाखेरिमा यो फौजी किरा यो सारा यो मकै अहिले रोपेको बेलादेखि नै यो के जन्मँदै यस्तो हो कि के हो कि थाहै भएन। नगरपालिका भरि छ यो फौजी किरा। यसको उपचारको लागि अब के गर्दा हुन्छ कसो गर्दा हुन्छ त्यो थाहा छैन। अमेरिकन फौजी किरा फल
आर्मी वर्म मकै बालीमा लाग्ने पुतली समूह अन्तर्गत पर्ने किरा हो। बाली नालीका लागि अहिलेसम्मकै खतरा मानिएको फौजी किराले 80 भन्दा बढी प्रकारका बाली नालीमा क्षति गर्ने गरेको अध्ययनले देखाएको छ। नेपालको तापक्रम र पानी पर्ने पद्धतिमा फौजी किरालाई फैलन सहयोग पुग्ने कृषि तथा कीट वैज्ञानिकहरूको भनाइ छ। यता फौजी किराको प्रकोपको बारेमा कुनै जानकारी नआएको राप्ती नगरपालिका कृषि शाखाले बताएको छ। म त्यो समस्या आएको जानकारी भएको भए म मेरा कृषिका प्राविधिक साथीहरूलाई त्यही फिल्डमा लगेर तदारुकताका साथ यो समस्या समाधान गर्न अगाडि बढ्ने थिएँ। हामीले नसक्यो भने ज्ञान केन्द्र छ, ज्ञान केन्द्र नसके उता प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रम छ, हामी उहाँहरूसँग पनि समन्वय गरेर भने पनि यो नियन्त्रण गर्न हामी अगाडि लाग्थ्यौँ सर। वास्तवमा हामीलाई जानकारी नभएकै हो, भएको भए यो काम हामी समस्या समाधान गर्थ्यौँ सर। अमेरिकी महादेशको उष्ण तथा उपोष्ण क्षेत्रमा पाइने रैथाने किरा भारत हुँदै नेपाल छिरेको हो। यो किरा बालीका लागि निकै हानिकारक मानिन्छ। बालीमा क्षति पुर्याउने किराको लार्वाले हो। फौजी किराको लार्वा धेरै खन्चुवा हुन्छ। मकैको पात, गुभो, जुङ्गा र घोगा समेत खाइदिन्छ। यसले मकै मात्र नभई धान, गहुँ, घाँसमा पनि असर पुर्याउने भएकाले यसको नियन्त्रणमा राज्यको विशेष ध्यान पुग्न आवश्यक छ। टिभी टुडे, एचडी टेलिभिजन, बागमती प्रदेश ब्युरोको सहयोगमा चितवन सहकर्मी दिलीप दल्लाकोटीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेको चैत्र 11 मा 1 वर्ष पूरा भएको छ। लकडाउनको करिब 7 महिना सामाजिक आर्थिक क्षेत्र प्रभावित भए। यस्तै लकडाउनको अवधिमा गण्डकी प्रदेशले पनि ठूलो क्षति बेहोर्नु परेको थियो। महामारीले समस्यासँगै केही सिकाइ पनि दियो, तर गण्डकी प्रदेशमा पनि कोरोनाको त्रास यथावत नै छ। कोरोनाको त्रासले लकडाउन गरिएको पनि चैत्र 11 मा 1 वर्ष पूरा भएको छ। रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि गण्डकी प्रदेशको सामाजिक आर्थिक क्षेत्रहरू पनि नराम्ररी प्रभावित भए। 120 दिन लामो लकडाउनले पर्यटकीय क्षेत्रहरू थिलो भए। यद्यपि लामो समयपछि लकडाउन हटेपछि बजार र पसल भने खुले। ढिलो गरी भए पनि शैक्षिक संस्था समेत खुले। सबै क्षेत्रहरूमा चहल पहल बढ्यो। पछिल्लो समय कोरोना भाइरस संक्रमणको दर घटेपछि मानवीय गतिविधि हत्तै बढे। पछिल्लो तथ्याङ्क अनुसार गण्डकी प्रदेशका 11 जिल्ला मध्ये मनाङ, मुस्ताङ, गोरखा र नवलपरासी पूर्व गरी 4 जिल्ला कोरोना संक्रमण मुक्त छन्। सबैभन्दा बढी कोरोनाका बिरामी कास्कीको पोखरामा छन्। हालसम्म गण्डकी प्रदेशमा 16,404 जना कुल कोरोना संक्रमित छन्। गण्डकीमा 15,969 जना कोरोना मुक्त भएका छन्। यस्तै 205 जनाको कोरोनाबाट मृत्यु भएको थियो। 1 वर्षको अवधिमा गण्डकी प्रदेशमा पनि कोरोनाको महामारीले मानवीय तथा आर्थिक क्षति भयो। पछिल्लो समय गण्डकी प्रदेशमा कोरोना संक्रमण दरमा कमी आए पनि सावधानी उत्तिकै जरुरी रहेको चिकित्सकको सुझाव छ। क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन व्यवस्थापन, जनशक्ति व्यवस्थापन, हस्पिटल व्यवस्थापन, एम्बुलेन्स व्यवस्थापन, आपूर्ति व्यवस्थापन, ल्याबको व्यवस्थापन, सूचना व्यवस्थापनमा मात्रै होइन, हामीले 1 वर्ष पुग्दा नपुग्दा 1 वर्ष 2 दिनमा हाम्रो यात्रा सुरु गरेको 1 वर्ष 2 दिनमा गण्डकी प्रदेशले भ्याक्सिन हाम्रो चाहिँ समाजमा ल्यायो, हाम्रो आँगनमा लिएर आएको छ। गण्डकी प्रदेशमा कोरोना संक्रमितको दर घटे पनि जोखिम भने अझै उत्तिकै छ। पछिल्लो समय भारत लगायत अन्य मुलुकमा कोरोनाको नयाँ संक्रमण बढेपछि कोरोना समाप्ति नभएको प्रश्न हुन्छ। त्यसको रोकथाम र नियन्त्रणका लागि पनि तयारी गर्नु जरुरी छ। हाल गण्डकीमा 233 जना कोरोनाका सक्रिय केस रहेका छन्, जसमा 215 जना होम आइसोलेसनमै बसेका छन्। अब सेकेन्ड लहर भन्छ होइन, सेकेन्ड लहर आयो अथवा केही भयो है, चाप बढ्यो भने चाहिँ यहाँ फेरि वैकल्पिक व्यवस्थापन गर्ने गरी अहिलेलाई चाहिँ सबैको बिरामीहरू चाहिँ उता स्थानान्तरण गर्ने भन्ने थियो, निर्देशन भएको थियो। त्यो निर्देशनअनुसार हामीले चाहिँ सबै हाम्रो बिरामीहरू उपचार गरेर भइसकेर खाली भएपछि हामीले त्यसपछि राखेका छैन बिरामी, र हामीले पनि केही नर्सिङ कर्मचारीहरू उता व्यवस्थापन गर्न सहज हुन्छ भनेर हामीले पनि 4 जना नर्सिङ कर्मचारी हामीले उता पठाइरहेका छौँ। पछिल्ला दिनमा भारत लगायत अन्य देशमा कोरोना संक्रमण दर बढेसँगै नेपालमा पनि त्यसको खतरा बढेको छ। कोरोना संक्रमणको डर कायमै भएकोले अनिवार्य मास्क लगाउन र सेनिटाइजरको प्रयोगमा ध्यान दिन आवश्यक छ। मेला महोत्सव जात्राहरू सकेसम्म नगर्ने, गरिहाले पनि मापदण्ड अपनाएर गर्न सकिएन भने गत वर्षको जस्तै महामारीको भयावह पुनः दोहोरिन सक्छ। टिभी टुडे एचडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। पछिल्लो समय बर्दियामा केरा खेतीमा
कृषकहरू आत्मनिर्भर बन्दै गएका छन्। बजारमा उत्पादनभन्दा माग अत्याधिक छ। विगतमा विभिन्न जिल्लाहरूबाट केरा आयात हुने गरेकोमा हाल बर्दियामा वार्षिक 3000 मेट्रिक टन केराको खपत हुने गरेको छ। बजारमा उत्पादनले माग धान्न नसकेपछि किसानले मिश्रित खेती गरी बेर्ना अनुदान पाएपछि किसानहरू केरा खेतीतर्फ आकर्षित बनेका हुन्। पछिल्लो समय बर्दिया केरा खेतीमा आत्मनिर्भर हुँदै गएको छ। विगतमा विभिन्न जिल्लाहरूबाट केरा आयात हुने गरेको थियो। केरा खेती अन्य परम्परागत अन्न बाली भन्दा सजिलो, विषादीको न्यून प्रयोग र उच्च आमदानी हुने हुँदा किसान यस खेतीतर्फ बढी आकर्षित भएका छन्। केरा खेतीमा एकपल्ट बेर्ना लगाएपछि 4-5 वर्षसम्म बेर्ना लगाउन नपर्ने हुन्छ। केराको बेर्ना सानो हुँदा यो सँगै मिश्रित खेती गरी दोहोरो आमदानी लिन सकिने भएकाले विभिन्न संस्थाहरूबाट बर्दियाका किसानहरूलाई बेर्ना लगायत अनुदान सहयोग पाउँदा उनीहरू केरा खेतीतर्फ आकर्षित भएका हुन्। तालिम देने 2 दिन तालिम देने तो है आपको केरा खेती बेर्ना देने तब 10 सुहे लगाइले तब आपको बढ़िया बितावे। हाल बर्दियामा वार्षिक 3000 मेट्रिक टन केराको खपत हुने गरेको छ। सो मागलाई बर्दियाको उत्पादनले मात्र सम्बोधन गर्न नसकेपछि छिमेकी जिल्ला कैलाली, बाँके र भारतीय केराले माग पूरा गर्दै आइरहेको छ। हाल उत्पादन भन्दा माग धेरै भएकाले किसानले उत्पादन गरेका केरा सजिलै बजारमा बिक्ने गर्दछन्। पछिल्लो समयमा होटल रेस्टुरेन्टहरूमा पनि केराको मम, मदिरा, चिप्स, अचार लगायतका विभिन्न परिकारहरू बिक्री वितरण हुने भएकाले केराको बजार विस्तार हुँदै गएको हो। स्थानीय स्रोत र साधनहरू प्रयोग गरेर चिप्सहरू बनाउने, त्यसपछि गएर केराहरूको ब्रान्डीहरू बनाएर बिक्री वितरण गर्न सकिने र यो बजारहरूमा पनि अत्याधिक रूपमा बढी मात्रामा चाहिँ सम्भावना भएको कारणले गर्दा चाहिँ अहिले केराको मार्केटिङको लागि त्यति धेरै समस्या नरहेको अवस्था देखिन्छ। केरा खेतीमा धेरै सम्भावना भए तापनि बेला बेलामा आउने बेमौसमी हावाहुरीले केराको बगैँचामा गर्ने नोक्सानी र बिमाले समयमै किसानहरूलाई भुक्तानी नदिँदा उत्साहित किसानहरू केरा खेती विस्तार गर्न भने डराउने गरेका छन्। वार्षिक प्रफिट आम्दानी मेरो 5 लाख भन्दा माथि नै भएको छ यो पहिलो लटको। अब दोस्रो लटमा पनि केरा अब राम्रै छ जे होस्। अब तर आँधी हुरीको जोखिममा छ। यो साल लगभग 5 लाख आउँछ कि भन्ने जस्तो सोच छ। नगदे बालीका रूपमा चिनिएको केरा खेतीको नेपाली बजारमा प्रचुर सम्भावना रहेको छ। तर भारतबाट आउने सस्तो र कम गुणस्तरको केराले नेपाली किसानलाई मर्का हुने गरेको छ। यसतर्फ सरकारवालाहरूले बजारको सुनिश्चितता र टिस्यु कल्चर प्रविधिबाट उत्पादित बेर्ना किसानलाई सहजै उपलब्ध गराउन सकेमा किसानहरू यसतर्फ आकर्षित भई पुरै देशमा नै केरा खेतीमा आत्मनिर्भर हुन सक्नेछ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश खबरका लागि लुम्बिनी प्रदेश बर्दियाबाट सहकर्मी ऋषि वाग्ले गोपालको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। दैलेखका भूमिहीन दमाई जातिको बाजा लोप हुन थालेको छ। दैलेख चामुण्डा बिन्द्रा सैनी नगरपालिका 6 गडखा दमाई जातिको बाजा लोप हुँदै गएको हो। बिहे, पार्टी तथा विभिन्न सांस्कृतिक कार्यक्रममा बाजा बजाउँदै आएका दमाई जातिहरू यति बेला पेसा सङ्कटमा परेको हो। हातको सिपको बजारमा पनि ह्रास आउँदै गएको छ। भूमिहीन हुँदा आय आर्जन गरेर जीवन गुजार्न पनि उनीहरूलाई मुस्किल भएको छ। दैलेख जिल्लाको चामुण्डा बिन्द्रासैनी नगरपालिका 6 गडखा टोलका दमाई जातिको बाजा बजाउने, कपडा सिलाउने पेसा यति बेला लोप हुँदै गएको छ, जसका कारण जीवन निर्वाहमा पनि समस्या परेको छ। पहिलेको जस्तो विवाह व्रतबन्ध लगायतका अन्य मेला पर्वहरूमा समेत बाजा बजाउनेहरूको संख्या पनि घटिरहेको छ। समाजमा कोही नौलो र ठुलो पदको मानिसको उपस्थिति भएपछि बाजा बजाएर स्वागत गर्ने चलन भए पनि त्यसले उनीहरूको छाक गुजार्न भने भएको छैन। रुखो डाँडामाथिको बसोबास रहेको छ, त्यही बसोबास भएको जमिन पनि उनीहरूको होइन। सिपको बजार घट्दै जानु र भूमिहीन भएर बस्नु पर्दा यी समुदाय सङ्कटमा परेका छन्। राज्यले भूमिका लागि थुप्रै आयोग बनाए पनि यिनीहरूको नाउँमा एक टुक्रो जमिन पनि नहुँदा वर्षौंदेखि भूमिहीन हुन बाध्य भएका छन्।
पनि पुग्दैन, लाउनु पनि पुग्दैन, हाम्रो जग्गा पनि छैन। जग्गा एउटा आद छ, एउटा आदको लाल पूर्जा पनि छैन। यता पनि हामीले हिँड्न पाउनु, यता पनि हिँड्न पाउनु, हामीले गाली गर्नु पनि पाइरहेको छौँ। यता उता हिँड्यो भने यता किन आउँछौ भनेर यता दबाएका हुन्छन्। यता दबाएका हामीले के गर्ने, कसरी छोराछोरी पढाउने, कसरी लेखाउने, कसरी ती छोराछोरीलाई पाल्ने, हामीलाई धेरै समस्या छ। म वार्डमा जाँदा पनि मेरो कुराको कुनै कुरा राखेँ भने निर्णय हुन्छ, कार्यान्वयन हुँदैन। वार्डमा पनि कार्यपालिका सदस्यभित्र पनि म त्यहाँ जान्छु, मेरो ठाउँमा खानेपानी छैन, मेरो ठाउँमा बाटो छैन, मेरो ठाउँमा कुनै शिक्षा त्यो पाइप छैन भनेपछि निर्णय हुने, कार्यान्वयन हुने। म मूर्ति भएर बस्ने हो, म दलितको छोरा भनेर, दलितकी छोरी भनेर सुनाइ नगरेको हो कि बा महिला भनेर सुनाइ नगरे। अब आर्थिक तथा सामाजिक रूपले उपेक्षित यो समुदाय राजनीतिक रूपमा पनि पहुँचविहीन छन्। यद्यपि प्रतिनिधित्वको नाममा स्थानीय सरकारमा सहभागिता नभएको पनि होइन, तर अर्थपूर्ण उपस्थिति रहेको छैन। दलितको तर्फबाट एजेन्डा उठाए पनि सुनवाई भने पटक्कै हुँदैन। स्थानीय दलितहरूको लागि आवश्यक व्यवस्थापन गर्ने दायित्व स्थानीय सरकारको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय सरकारलाई अधिकार समेत दिएको छ। यति मात्र होइन, सरकारले भूमि सम्बन्धित आयोग पनि बनाएको छ। दमाई जातिको परम्परागत बाजा बजाउने पेसाको प्रवर्धनसँगै भूमिको व्यवस्थापन गर्न सक्नुपर्ने हो। तर स्थानीय सरकार आएको करिब 4 वर्ष हुँदै लाग्दा पनि यी समुदाय भूमिविहीन भएर बाँच्न बाध्य छन्। यद्यपि वडा नम्बर 6 गडखाका दलितहरूको अवस्थाको बारेमा स्थानीय सरकारले जानकारी नभएको बताएको छ। उहाँहरूको विषयमा सुकुम्बासी जग्गा छैन भन्ने होइन, जग्गा सुकुम्बासी होइन, उहाँहरू सुकुम्बासी होइन। त जङ्गलको छेउतिर बसेर हल्का चाहिँ अलिक पत्थर बनाउनु भएको हो भने त्यो कुरा चाहिँ हामीले सोद्धा उहाँहरूको पूजा हेर्दा सबैको लाल पूजा तयार छ। उहाँहरूको विषयमा, उहाँहरूलाई जीविकोपार्जनको विषयमा हामीले प्रधानमन्त्री स्वरोजगारको विषय पनि उहाँहरूलाई नै छनौट गरेर काम गर्न लगाएका छौँ। मुख्यमन्त्रीको विषयमा पनि त्यस्तो व्यक्तिहरूलाई छनौट गरेर हामीले काम गर्न लगाएका छौँ। भूमिपुत्र पनि भूमिहीन भएर बाँचेका, सिप भएर पनि सिपविहीन जस्तो भएर बाँचेका यी समुदायको विषयमा स्थानीय सरकारले विशेष ध्यान दिनु आवश्यक छ। राजनीतिक, आर्थिक तथा सामाजिक रूपले विभेदमा परेका यी वर्गको विषयमा विशेष ध्यान दिँदै संविधान प्रदत्त अधिकारको कार्यान्वयन गराउन राज्य तयार हुनै पर्छ। टिभी टुडे एसडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। मुलुककै मानवीय विकासमा पछि परेको बाजुराको सरकारी विद्यालयहरूको अवस्था दयनीय छ। यस्तै भौतिक पूर्वाधारदेखि फर्निचरको समेत चरम अभावमा बाजुराको खप्तड छेडे दहका मस्ट आधारभूत विद्यालय गुज्रिरहेको छ। भौतिक पूर्वाधारमा कमजोर रहेको विद्यालयमा गत वर्ष क्वारेन्टाइन सञ्चालन गरी अलपत्र पारेर छोडेपछि विद्यालयको अवस्था थप जर्जर बनेको हो। बाजुराको मस्ट आधारभूत विद्यालयमा विद्यार्थीहरू भुइँमा बसेर अध्ययन गर्न बाध्य छन्। खप्तड छेडेदह गाउँपालिका वार्ड नम्बर 7 मा रहेको यस विद्यालयमा फर्निचर नहुँदा भुइँमा बसेर पढ्नुपर्ने बाध्यता आएको हो। विद्यालयमा फर्निचर मात्र होइन, शुद्ध पिउने पानी र शौचालयको समेत चरम अभाव छ। बेन्चको व्यवस्था गरिदिए भए हुन्थ्यो। अरू पनि यस्तै छ, सानो क्लासमा पनि बेन्च छैन, पानी पनि 1-2 हप्ता जति भयो आएको छैन। तली सीमा जानुपर्छ। कुर्सी र भुइँमा बसेर पढ्नुपर्ने बाध्यता छ। कक्षा कोठामा उपलब्ध फर्निचरका सामग्रीहरू पनि भाँचिएका छन्। विद्यालय प्रशासनले फर्निचर मर्मत सम्भार गर्न ध्यान दिएको छैन। मस्ट आधारभूत विद्यालय कक्षा शिशुदेखि कक्षा 8 सम्म सञ्चालित छ। निजी स्रोतबाट सञ्चालित विद्यालय 3 वटा राहत दरबन्दीको भरमा चलेको छ। एउटा कक्षा कोठामा करिब 20 देखि 25 जनासम्म विद्यार्थी रहेको आधारभूत विद्यालयमा प्रत्येक कक्षा कोठामा 3 देखि 4 वटा मात्रै बेन्च छन्। विद्यालयमा धारा छन्, पानी छैन। संस्थाले विद्यालयमा बालमैत्री धारा निर्माण गरिदिएको छ, तर उक्त
मुक्तधारामा पानी छैन। विद्यार्थीहरू पानीको प्यास मेट्न खाली पाइपमा झुन्डिएर तानातान गरिरहेका हुन्छन्, तर पाइपमा पानी आउँदैन। करिब आधा घण्टा हिँडेर खोलामा रहेको कुवाको पानी पिएर विद्यार्थीहरू प्यास मेटाउन बाध्य छन्। गत वर्ष यस विद्यालयमा क्वारेन्टाइन सञ्चालन गरिएको थियो। क्वारेन्टाइन सञ्चालन गरेर त्यसको सही व्यवस्थापन नहुँदा विद्यालयको यस्तो हालत भएको हो। अहिले गाउँमा आउँछ, यहाँ आउँदैनन्। यहाँको लाइन बिग्रेर पानी त पर टोइलेटको ओरिजिनल मात्रै नपाउँछ, न त यहाँ यता धारामा आउँदैन। सरकारी विद्यालयहरूको भौतिक तथा आर्थिक अवस्था कमजोर छ। त्यसैमा पनि गत वर्ष कोरोना महामारीमा क्वारेन्टाइन सञ्चालन गरेर विद्यालयको भौतिक अवस्था तहस नहस भएको छ। विद्यालयको भौतिक संरचनाको तोडफोड र चोरी हुँदा यस्तो अवस्था आएको विद्यालय प्रशासनको भनाइ छ। सर अब यो क्वारेन्टाइन राख्ने मैले कुरा गरेँ सर, यो जुन यसमा क्वारेन्टाइन राख्यो त्यसले गर्दाखेरिमा यहाँ प्रत्येक कोठामा आगो धुवा बलेको र त्यसपछि अलिअलि सफा वडा कार्यालयले केही सहयोग गर्छु भन्ने किसिमले गरेको त्यो छ सर। अरू कुराहरू अब यो निजीबाट सञ्चालित हाम्रो अब दलित बस्ती र प्लस सबै कुराहरू हाम्रो 3वटा राहत दरबन्दीमा चाहिँ सञ्चालन भएको र यहाँ अब हामीले जुन सबै कुराहरू बालबालिकाहरूमा दिन सक्ने हो त्यो जनताहरूले सबै कुराहरू अब भवनदेखि लिएर टिचरहरू निजी स्रोतहरूलाई पाल्नुपर्ने सबै कुराहरूले गर्दाखेरि अलिक कमजोरी भएको यो कारण छ। दुर्गमका सरकारी विद्यालयमा राज्यको ध्यान पुगेको छैन। सरकारी ध्यान नपुग्दा मस्ट जस्ता विद्यालयको भौतिक पूर्वाधार कमजोर भएका हुन्। त्यसैमा पनि कोरोनाको बेला विद्यालयमा क्वारेन्टाइन सञ्चालन गरेर अलपत्र पारिएपछि विद्यालयको अवस्था दयनीय भएको हो। यसर्थ सरकारले मस्ट जस्ता विद्यालयका लागि आवश्यक पूर्वाधारदेखि फर्निचरको प्रबन्ध गर्न जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा बाजुराबाट सहकर्मी प्रमित विकको रिपोर्ट। सातै प्रदेशको सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।